सम्मान्य सभामुख महोदय आज मुल्की संहिता सम्बन्धी केही संशोधन गर्न विधेयकमा छलफल गर्दैछौँ हामी <coughs> र यो अनुचित लेनदेनलाई रोक्न र त्यस्तो कसुर र अन्यायमा परेका जनता गरिब निमुखा जनतालाई न्याय दिन ल्याइएको विधेयक हो विधेयक हो र यसले पीडित जनतालाई न्याय दिने छ तर यसमा संशोधनमा आएका केही विषयवस्तुहरू जस्तै सजायको व्यवस्था सदियोदेखि गाउँघरमा समाजमा जुन लेनदेन हुने व्यवस्था थियो र त्यसको एवजमा तमासुक बनाउने व्यवस्था थियो त्यो व्यवस्थाको विरुद्धमा यति कठोर सजायको व्यवस्था गर्नु जसले बैङ्कले लगानी नगर्दा सहकारीले लगानी नगरेका गरिब जनतालाई आम मान्छेलाई कुनै मान्छेको छोराछोरी बाहिर पढ्न जाँदा औषधि उपचारको लागि बिहाबारीको लागि लगानी गरेको व्यक्तिहरू सबैलाई दोषीको दृष्टिकोणले हेर्नु राम्रो कुरा होइन समाजमा केही मान्छेले गर्दा समाज बदनाम भएको मान्छे पीडित भएको गरिबहरू न्या, न्याय न्याय पाउन नसकेको तर असल मान्छे पनि हाम्रो समाजमा छन् र हामी के भन्न खोजेका छौँ कि सबै मान्छे बेमान नै हुन् त्यस्तो होइन सामान्य सभामुख महोदय मा सबै मान्छे बेमान होइन त्यसले यो संशोधनसहित यो विधेयक पारित गर्नुपर्छ र मेरो आग्रह छ मान्य मन्त्रीजीलाई सम्मान्य सभामुख महोदय मा मार्फत संशोधन गर्दा प्रकृतिअनुसार दोष दोषी जसले जति दोष गरेको छ गल्ती गरेको छ त्यही अनुसारको सजायको व्यवस्था गर्नुपर्छ र अर्को पुरानो तमासुकलाई प्रमाणीकरण गर्ने खुला कुरा छ जुन विधेयकमा आएको छ त्यसलाई प्रमाणीकरण गर्दा एक पक्ष उपस्थित भए पनि स्थानीय निकायले वडा अध्यक्षको कार्यालयले छानबिन गरी प्रमाणीकरण गर्ने व्यवस्था गर्नुपर्छ र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउने जुन व्यवस्था छ त्यसलाई पनि त्यो सम्पत्ति शुद्धिकरणको लागि यहाँ भन्नुपर्छ र त्यसको त कानुन छँदैछ नि कुनै व्यक्तिको अकुच सम्पत्ति देखिएमा स्रोत नखुलेको सम्पत्ति देखिएमा त्यो सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउने व्यवस्था छ त्यो भनिराख्नु पर्दैन त्यस कारण सजाय गर्ने व्यवस्था दण्डित गर्ने व्यवस्था राख्नुपर्छ तर सम्पत्ति शुद्धिकरणलाई नै सिफारिस गर्ने व्यवस्था राख्नु हुँदैन र रा वित्तीय संस्थाहरूले जसरी आम मान्छेलाई बढी ब्याज लिएर दुई डिजिट तिन डिजिट ब्याज लिएर जसरी दुख दुख दिएका छन् र त्यो दुःखको कारण गाउँघरमा मान्छे साहुकारसँग ऋण लिने अवस्थामा पुगेका छन् त्यसमा पनि सरकारले सुधार गर्नुपर्छ यिनै कुरा राख्दै विदा लिन्छु धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज